हे गाइस नमस्ते छ सबैजनालाई वेलकम टु द च्यानल। आज चाहिँ हामी फेरि अर्को च्यालेन्ज लिएर आएको छु। अस्तिको च्यालेन्ज चाहिँ तपाईहरुले धेरै मन पराइदिनु भएको थियो, सो आज चाहिँ हामी अर्को च्यालेन्ज लिएर आएको छु। अस्तिको पालोमा चाहिँ मेरो भाइ हारेको थियो, अहिलेको पाली चाहिँ जित्ला। सो गाइस यो चाहिँ च्यालेन्ज गर्न जादै छु। आजको च्यालेन्ज के हो भन्दाखेरि वेयर इट अर इट इट, लाउने या खाने, चिथामा जे पर्छ त्यो गर्नुपर्ने छ आजको भिडियोमा चाहिँ। सो गाइज आजको च्यालेन्ज के हो भन्दाखेरि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ बिस्कुट, पिक्स, रियल जुस, तेल, लिपस्टिक र कोका कोला छ। यहाँ चाहिँ यो छवटा आइटम छ र यसमा चाहिँ यहाँ चिट छ, जसले जुन चिट सेलेक्ट गर्यो त्यो चाहिँ त्यो गर्नुपर्ने हुनेछ। सो गाइज तिनवटा चिटमा चाहिँ वेयर इट छ, तिनवटा चिटमा चाहिँ इट इट छ, तिनवटा चिटमा चाहिँ खानु पर्नेछ, तिनवटा चिटमा चाहिँ लाउनु पर्नेछ। जस्तै मैले यो रियल जुस चुज गर्यो भने यहाँ चिटमा जसले जे पर्छ त्यही गर्नु पर्नेछ। सो गाइज अहिले चाहिँ हामी यो नयाँ च्यालेन्ज गर्न जाँदैछौँ, लेट्स गो। रेडी भाइ? रेडी। आज नि हार्ने हो कि क्या? जित्छ, जित्ने हो। सो गाइज अहिले चाहिँ हामी यो च्यालेन्ज गर्न जाँदैछौँ। सो गाइज म फर्स्टमा प्रोडक्ट चाहिँ यो चुज गर्छु, यो चुजमा कसलाई के पर्छ त्यो चिटमा हेर्नेछौँ। ल भाइ एउटा चिट लिऊ त, म एउटा लिन्छु। इट इट वेयर इट वेयर इट, यो तिमीले लाउनु पर्नेछ, मैले चाहिँ खानु पर्नेछ। सो गाइज अहिले चाहिँ उसले चाहिँ लाउँछ, मैले चाहिँ खानु पर्नेछ यो। लगाऊ त भाइ? उसले चाहिँ लगाउनु पर्ने र मैले चाहिँ खानु पर्ने हो, म चाहिँ खान्छु, मलाई चाहिँ ठ्याक्कै परेछ। सो गाइज अर्को च्यालेन्ज चाहिँ भाइले चुज गर्ने छ, कुन कुन प्रोडक्ट चुज गर्छ भाइ? म कोका कोला। ल यो चिट ल। मेरो वेट परेछ, मेरो नि वेयर इट यो लाउनु पर्ने दुबईले। सो गाइस यो कोका कोला चाहिँ दुबईले लाउनु पर्ने छ। लगाऊ भाइ? भयो, अब म लगाउँछु है। सो गाइज हामी दुबईले यो लगाइसकेको छ, हामीलाई दुबईलाई वेयर इट परेको थियो लाउनु पर्ने। सो गाइज हामीले लाइसकेको छ कोका कोला। सो गाइज अब थर्ड प्रोडक्ट चाहिँ म चुज गर्छु, म चाहिँ पिक्स चुज गर्छु है भाइ। पिक्स, ओके ओके। पर्ने हुनेछ दुबई जानले। खाने हो? खानु पर्यो अलिकति।
सो गाइस चिट चाहिँ सकिसकेको छ, अब यही चिट फेरि हामी बनाउने छौँ। सो गाइस अघि चाहिँ चिट नपुगेको रहेछ, फेरि हामीले बनाइसकेको छौँ, अब कसलाई के पर्छ त्यो हेर्नेछौँ। अब अघि मैले सिलेक्ट गरेको थियो, अब भाइले सिलेक्ट गर्छ, कुन चाहिँ सिलेक्ट गर्छ भाइ? कुकिज ल, अहिले चाहिँ कुकिज सिलेक्ट गरेको छ भाइले। मैले चाहिँ कुकिज खानु पर्ने छ अनि भाइले चाहिँ कुकिज लाउनु पर्ने छ। ल अलिकति लेयर लगाउँछ। मैले चाहिँ खानु पर्नेछ, म चाहिँ खान्छु। खाने हो पाउँदैन भाइ? सो गाइस अहिले चाहिँ दुईटा मात्र प्रोडक्ट बाँकी छ, यसमा चाहिँ कसलाई वेयर इट कसलाई इट इट पर्छ त्यो नि हेर्नेछौँ। अब मेरो पालो चुज गर्ने, म चाहिँ यो तेल चुज गर्छु। रेडी? रेडी। ल चुज गर त भाइ। इट इट ल ल, किन मक्क भएर होला म चाहिँ। गर्नु पर्ने हुनेछ ओइल, कपालमा लाउने तेल। सो गाइज अहिले चाहिँ भाइको पालो, त्यो तेल लगाउने मैले खाइसकेको छु, मलाई चाहिँ खाने परेको थियो। सो गाइज हाम्रो चाहिँ अहिले लास्ट प्रोडक्ट लिपस्टिक बाँकी छ, यसलाई चाहिँ कसलाई खाने पर्छ कसलाई लाउने पर्छ त्यो नि हेर्नेछौँ। लास्ट प्रोडक्ट यो चाहिँ भाइले चुज गरे नि नगर्ने, यही चुज गर्ने हो लास्ट प्रोडक्ट। सो रेडी? रेडी रेडी हो है, यो दुइटा बाँकी छ। ल लु एउटा के पर्यो? इट इट मेरो मेरो wear it wear it wear it wear it wear it mobile la launch e la wear it pare ni. So guys lipstick malai wear it pareko cha, ma chai lipstick launa ja. गाइज भाइले चाहिँ लाउनु पर्नेछ, खानु पर्नेछ। सो गाइज हाम्रो च्यालेन्ज चाहिँ सकिसकेको छ, तपाईँलाई कस्तो भिडियो लाग्यो त्यो नि भनिदिनु होला, अरू अरू च्यालेन्ज पनि कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो भिडियो कस्तो लाग्यो, इन्जोय द भिडियो गाइज, लाइक कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।